उसैलाई पनि खर्च गरेर यो व्यवस्था र अवस्था फेर्छु भनेर एक मुठी सास हुन्जेलसम्म यो यो व्यवस्था नफेरि छोडिदिएर भनेको आज भनेर को त भन्दाखेरि दुरो पर्छौँ, दुरो पर्छलाई हामी साथ सहयोग सपोर्ट गर्छौँ, मर्नु पऱ्यो उहाँको लागि उहाँलाई तल राखेर म माथि मर्नलाई तयार छु, गोली खानु तयार छु। प्रत्येक गरिब त गरिब त जनताहरू छन् नि, तर जनताहरू उत्रिनै पर्ने अवस्थामा तैँले दुलोभित्र लुकिरहेको छन् भनिरहेको छ त। दुलोभित्र लुकिया छैन, एक्काइसौँ शताब्दीमा आज गाँस बाँस कुपासको लागि हामी भौतारिनु परेको छ। 77 जिल्लामा हामीले चाहिँ हाई अलर्टमा राखेको छ। नेपालीहरू घरबार विहीन भएका छन्, अलिअलि भएका युवा जति सबै विदेश बेचेको छ, विदेश बेच्ने यिनीहरू मेन पावर यिनीहरूको, लघुवित्त यिनीहरूको, सहकार यिनीहरूको, हाइड्रो पावर यिनीहरूको, सुन तस्करीमा यिनीहरू, सरकारी जग्गामा यिनीहरू, बाल मन्दिरमा यिनीहरू गर्दाखेरि यी तस्कर बिचौलिया माडोहरूका पार्टनरहरूले चलाएको व्यवस्था र यो अहिलेको सरकार हाम्रो होइन, तपाईँको होइन, यो प्रधानमन्त्री मेरो होइन, त्यसले गर्दाखेरि अब भुइँ मान्छे, सर्वसाधारण मान्छेहरू, जो गरिब मान्छेहरू छ, जो इच्छा खान पाएको छैन, आज नेपालीले दसैँ मान्ने अवस्था छैन, यो बेलामा लठुवाहरू विदेश भ्रमणका नाममा करोडौँ करोड खर्च गरेर आएका अवस्था छ र यो राज्य व्यवस्थालाई अमेरिकामा देख्नुभयो, राम्रै खालको स्वागत गरे नेपालीले। 104 वर्ष राणा शासनले चलाउँदाखेरि जङ्गमा जन्मेको थियो नि होइन, अहिले 2081 भनेको बाघ भनेर जन्मेको को त भन्दाखेरि दुरो पर्छ्यौँ, दुरो पर्छलाई हामी साथ सहयोग सपोर्ट गर्छौँ, मर्नु पऱ्यो उहाँको लागि उहाँलाई तल राखेर म माथि मर्नलाई तयार छु, गोली खानु तयार छु, दुर्गा प्रसाईको लागि ज्यान दिन तयार, ज्यान दिन तयार छु भन्यो भने अहिलेसम्म कमान्डिङ गरेर आएका जति पनि थिए उनीहरूले ठाउँ पाउँदाखेरि त आफ्नो कार्यकर्ता र जनताको लागि त त्यही गरेर त्यही अवस्थामा दुर्गा प्रसाईले पनि ठाउँ पायो भने त त्यही गर्दैन भन्न पनि सकिँदैन। होइन, उसको अथात सम्पत्ति छ, दुर्गा प्रसाद प्रधानमन्त्री सम्पत्तिले कहिले पनि पुग्दैन, चुप लाग्नुहोस्। किनभने दुर्गा प्रसादसँग अथात सम्पत्ति छ, उसलाई लोभ लालचा कसैको खानु पर्दैन, तर उसैले पनि खर्च गरेर यो व्यवस्था र अवस्था फेर्छु भनेर एक मुठी सास हुन्जेलसम्म यो यो व्यवस्था नफेरि छोडिदिएर भनेको। हाम्रो आफ्नो ठाउँ नपाउन्जेलसम्म त जिउ ज्यान लागेर लगाएर मरे मेटी गएर ठाउँमा पुग्छ नि, ठाउँमा पुगेपछि त जनतालाई सबैले बिर्स्या छ, त्यो प्रवृत्ति हामीले तपाईँले सबैले देखेकै कुरा हो होइन। दुर्गा प्रसाई पनि के थाहा त्यही कुराको लागि त लडिरह्यो कि, मलाई जनताहरूलाई आत्मा भरोसा छ, भगवान् पशुपतिनाथको कसम खाएर बोलेको छु, दुर्गा प्रसाईले त्यस्तो गर्नुहुन्न भन्ने कुरो मैले बुझेको पनि छु, नदीको छु, ढुक्क हुनुहुन्छ, म 100% ढुक्क छु, तर यो व्यवस्थाले यो व्यवस्था र अवस्था फेर लग्नु पर्छ। आयो अब गणतन्त्रलाई तिनजना मान्छे, तिन दर्जन नेताहरू, परचुन्ने, सेरे र अहिले परचुन्ने, यी तिनजना नेता हुन्जेलसम्म यो देशलाई सोमले बनाउने यी गद्दारी हुन्। अवस्थामा नेपाली जनताको अवस्था परिवर्तन हुन्छ, यो व्यवस्थामा चाहिँ तपाईँ हाम्रा घर जग्गाहरू माडेका तस्करका बिचौलाका हातमा गएको छ, बाहुले बेबी किङको कुरा गरेको, विशेष किङको कुरा गरेको हुनाले यी लठुवाहरू, यी 800 भुके चप्पल लाएर आएकाहरू, यी तपाईँको चाहिँ 70,000 मान्छे मारेर आएका मान्छेहरूले नेपाली जनताको अनुहार खुसी दिन सकेनन्। आज तपाईँको नेपालीहरू घरबार विहीन भएका छन्, अलिअलि भएका युवा जति सबै विदेश बेचेको छ, विदेश बेच्ने यिनीहरू मेन पावर यिनीहरूको, लघुवित्त यिनीहरूको, सहकार यिनीहरूको, हाइड्रो पावर यिनीहरूको,
सुन तस्करीमा यिनीहरू, सरकारी जग्गामा यिनीहरू, बाल मन्दिरमा यिनीहरू गर्दाखेरि यी तस्कर बिचौलिया मारेका पार्टनरहरूले चलाएको व्यवस्था र यो यो अहिलेको सरकार हाम्रो होइन, तपाईँको होइन, यो प्रधानमन्त्री मेरो होइन, त्यसले गर्दाखेरि अब भुइँ मान्छे, सर्वसाधारण मान्छेहरू, जो गरिब मान्छेहरू छ, जो इच्छा खान पाएको छैन, आज नेपालीले दसैँ मान्ने अवस्था छैन, यो बेलामा लठुवाहरू विदेश भ्रमणका नाममा करोडौँ करोड खर्च गरेर आएका अवस्था छ र यो राज्य व्यवस्थालाई अमेरिकामा देख्नुभयो, राम्रै खालको स्वागत गरे नेपालीले, त्यो बेहोरा प्रवृत्ति र यो गणतन्त्रलाई, मोटामोटी यो गणतन्त्रलाई अस्वीकार गरेको अवस्था हो। जस्तै उहाँलाई पनि केही समय अगाडि आरोपै लागिरहेको थियो, अहिले त भन्नुभयो दुर्गा प्रसादलाई पक्राउपछि तपाईँहरू आन्दोलनमा आउनु भएको छ, उहाँलाई पनि धेरै आरोप लागेको थियो। पहिला एमालेसँगै उहाँहरू रातो कार्पेटमा हिँड्नुभयो, त्यसपछि केही समयपछि आएर एमाले ठिक भएन भनेर उहाँ काङ्ग्रेसमा लाग्नुभयो, काङ्ग्रेसमा ठिक भएन अब चाहिँ व्यवस्था परिवर्तन गर्नको निम्ति राजामा गयो भने चाहिँ, राजा पार्टीमा गयो भने चाहिँ त्यहाँनिर के भने परिवर्तन गर्न सकिन्छ भनेर उहाँ पनि जानुभयो। तर अहिले उहाँ उल्टै के हेर्नुभएको छ भने राजाकोदेखि लिएर आएर काङ्ग्रेस एमालेको पनि विपक्षमा बोलिरहनु भएको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यस्तो तपाईँले सोधेको प्रश्नमा उहाँ काङ्ग्रेस चाहिँ होइन, माओवादीमा जानुभयो, एमालेमा पनि जानुभयो, माओवादीमा हुनुहुन्थ्यो, माओवादी पछाडि एमालेमा जानुभयो, राजा ल्याउँछु भनेर आमा बन्नलाई बच्चा जन्माउनु पर्यो नि त, उनी आमा बने, अब एमालेमा गए योबाट स्थिति देखिएन, काङ्ग्रेस माओवादीमा गए योबाट स्थिति देखिएन, र माओवादीमा बसेर एमालेमा बसेर यी तस्करहरूको लगानी कहाँ कहाँ छ त, त्यो सबै हिसाब किताब लिएर दुर्गाजीले नयाँ ढङ्गबाट एउटा अभियान सुरु गरेको छ, तस्करहरूको मुटु कलेजो उहाँले भन्नुभएको छ नि, यिनीहरूको चिना मसँग छ भन्नुभएको छ नि त। भनेपछि उहाँले जति पनि एमालेमा जानुभयो, त्यसपछि आएर माओवादीमा जानुभयो, स्पाई बनेर जानुभएको, उहाँ यस्तो एउटा के धमिरा बनेर जानुभएको, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन, के चाहिँ हो भने उहाँले एउटा देश बनाउन, देश जोड्न खोज्नु भएको थियो र भुइँ मान्छे सर्वसाधारणहरूको उत्थान हुन्छ भनेर तपाईँले कम्युनिस्टको नौलो जनवाद सुन्नुभएको थियो, जनता मदन भण्डारी ल्याएको जनता जनताको जनवाद पनि सुन्नु, समाजवाद पनि हेर्नुभयो, बिपीको समाजवाद पनि हेर्नुभयो, योबाट बन्दैन, यी वादहरू फेल भइसक्यो, यिनीहरू टेस्टेड भइसक्यो, अब नयाँ सिराबाट आउनुपर्छ भनेर चाहिँ नारी बच्चा महाअभियानले अब यो व्यवस्था पल्टाएर भुइँ मान्छे सर्वसाधारण नागरिकको सरकार बनाएर दुर्गाजीले यो व्यवस्था पल्टाएर उहाँ गडफादर भएर बस्ने हो, सपना नदेख्नु, दुर्गाजी प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री साईले यो देशलाई सत्ता पल्टाउनको निम्ति लागिपर्नु भएको छ, एउटा भगवान् बनेर लागिपर्नु भएको छ, दुःखी पीडित गरिब होइन, त्यसपछि जनजातिदेखि लिएर धर्मदेखि लिएर हरेकको एउटा बल बनेर लाग्नु भएको छ, भगवान् बनेर अगाडि बढ्नुभएको छ, तर आज भक्तहरू चाहिँ कम्ती हो कि भनेर पनि आइरहेको छ नि त आवाज त। हो तपाईँको प्रश्न ठ्याक्कै मैले कहाँनिर रोकेँ तपाईँलाई भने, तपाईँ आज माइती घरमा आउनुहुन्छ, माइती घर मण्डलामा आउनुहुन्छ, काठमाडौँमा कतिवटा ठाउँमा विरोध र्यालीहरू छन् त्यो पनि यहाँले हेर्नुहोला, 77 जिल्लामा हामीले चाहिँ हाई अलर्टमा राखेको छ, अहिले हामी किन अलिकति तपाईँको एग्रेसिभली आएका छैनौँ भने सर्वोच्चले चाहिँ तपाईँको आज चाहिँ बोलाएको छ, त्यहाँ आजको बसले के फैसला गर्छ हेर्छौँ हामी, र भरे 6 बजी पछाडिदेखि हाम्रो रूप अर्कै हुन्छ, सबै मान्छे कहिलेकाहीँ के हुन्छ भने युद्ध नबोलेर पनि जितिन्छ, झगडा कहिले नबोलेर पनि जितिन्छ, त्यसले गर्दाखेरि हामीले सबै शक्तिहरूलाई जिल्ला जिल्लामा अञ्चलमा वार्डमा सबै सापट लिएँ, तपाईँले भन्नुभयो युद्ध नलडी पनि जितिन्छ भन्नुभयो, युद्ध नलडी जित्नको निम्ति त असम इतिहास रचिएको छैन, युद्ध त लड्नै पर्छ, युद्ध नलडिकन त विरोधीलाई त लडाउन सकिँदैन, होइन युद्ध भनेको तपाईँले बन्दुक हानेर प्रचण्डले 17,000 मान्छे मार्यो, आज 20 महिनामा हामीले तपाईँको मान्छे नमारिकन युद्ध जितेका अवस्था हो नि त, बन्दुकै हान्नु पर र ब्याङ्क लुट्नु परेन नि त, आज तपाईँको यो 70 वर्षदेखि राज्य सत्ता गर्ने नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता यी पूर्वकहरूलाई दुर्गा प्रसादले थर्र कमाएको त तपाईँले देख्नु भएको छ होला नि, त्यो त देख्नु भएको छ होला नि तपाईँहरूले, देखिएको छ, देखिएको अवस्था हो, दुर्गा प्रसाईले थर्रो कमाएर नै अहिले के अरे राज्यले अहिले नियन्त्रणमा लिएको अवस्था छ, अब चाहिँ दुर्गा दाई चाहिँ कहिले निक्लिने, कहिले दुर्गा दाईलाई अहिले भर्खरै तुरुन्तै छोड्न हाम्रो माग, तर पनि अदालतमा बहस भएकोले आज 5 बजीसम्म छोड्नुपर्छ, छोडेन रहेछ भनेदेखि हामीले सङ्घर्ष कार्यक्रमहरू ल्याउँछौँ, त्यो सङ्घर्ष कार्यक्रम यस्तो कार्यक्रमहरू लिएर आउँछौँ, यो राज्य सत्ता हामी लाग्छ दुर्गा प्रसाद चलायो यो यो व्यवस्थाको अन्त्य वरिपरि पुगेको कुरा यहाँलाई मैले जानकारी गराएँ। तपाईँहरू मङ्सिर 7 आन्दोलनको तयारीमा हुनुहुन्थ्यो, तर असोज के अरे असोज 7 बाट नै स्टार्टिङ भएको हो अब यो आन्दोलन, यस्तो हो राज्यले त दमन गर्छ नि त, राज्यले त हेर्छ क्या, टेस्ट गर्दैछ, राज्यले टेस्ट गर्दैछ, अहिले दुर्गाजीलाई लगेर टेस्ट गरेर आज मङ्सिर 7 के हुन्छ त, उसको पछाडि कति मान्छे देखियो नि त, आज देखियो नि त, आज तपाईँको राजनीति दलका मान्छे आएका ठाउँमा तपाईँको राजनीति दलले कुनै कार्यक्रम गरेर 20 मान्छे हुँदैन, हाम्रो कार्यक्रममा कम्तीमा 5,000 मान्छे त हुन्छ कम्तीमा, आरोप लाग्यो तपाईँलाई एउटा केन्द्रका नेतृत्वकर्ताहरूमा अलिकति कमजोरी देखियो भनेर झापाबाट आयो तपाईँहरूलाई, यस्तो हो
अब यो महाअभियान भित्र कहीं न कहीं कहीं न कहीं त्रुटि भैया तेल हम सच्याएर जान्छौं। आज बेलुका मिटिंग बस्छौं केन्द्रीय कमिटी भी म झाँ पा को अर्को साथी बागमती को अर्को पोखरा को अर्को इलाम को हाम्रो पूर्व संगठन विभाग प्रमुख हरिजी इलाम आउँदै हुनुहुन्छ। हामीले अब हिजोको कार्यक्रम तपाईले देखिहाल्नुभयो एउटा मिटिङ गरेर बेलुका कार्यक्रम फाल्छौं त्यो कार्यक्रमले चाहिँ यो राज्य सत्तालाई मलाई लाग्छ यसले बेलुकासम्म छोड्छ। तर तपाईहरुले दुर्गा प्रसाईलाई जब पक्राउ पुरी जारी भइसकेपछि तपाईहरुको अभियानै उठेको थियो यदि दुर्गा प्रसाईलाई कसैले छोयो भने गोली खान तयार दुर्गा प्रसाईलाई कसैले छोयो भने हामी चक्का जाम गर्छौँ देश बन्द देशमा हडताल गर्छौँ भनिरहेको थियो। आज त्यही व्यक्तिहरू चाहिँ दुलोभित्र छिरेको अवस्था छ प्रहरी दस पन्ध्रजना प्रहरी आउने साथै भागम भाग हुन्छ भनेर आइरहेको छ। त तपाईँलाई यस्तो हो सरकार निर्मम छ सरकारले केन्द्रीय कमिटीका 300 मान्छेहरूलाई पक्राउ गर्ने भन्ने सूचना हामीसँग आएको हुनाले हामीले पनि त सेफ त हुनु पऱ्यो नि त। कहिले काहीँ मैले भने हामी सबै तपाईँको नेतृत्व गर्ने मान्छे पक्रिदियो भने आन्दोलन कमान्ने कसले गर्छ कसले गर्छ। दोस्रो कुरा तपाईँलाई म के भन्छु भने हामी दुर्गा प्रसाईको पक्राउ पुटीको विरुद्धमा 500 मान्छे साइबरमा गएर घेरेको तपाईँले हेर्नुभयो होला हामी त साइबरमा गएको थियौँ नि त 500 हाम्रो जनसङ्ख्याले हामी त्यहाँ तपाईँहरूको बोली सुनिएन तपाईँहरूको बोलीलाई दबाइयो भनिरहेको छ नि त। होइन होइन हामी गएका छौँ अब प्रहरीले आफ्नो काम गर्यो प्रहरी पनि त तपाईँको नियुक्ति केबाट भएको छ भनौँ न दलीय हिसाबबाट आएका प्रहरीहरू दलीय हिसाबबाट आएका न्यायाधीशहरू दलीय हिसाबमा कोटाबाट आएका अख्तियार प्रमुखहरूले तपाईँ हामीलाई के न्याय दिन्छ भन्नु न। भनेपछि न्याय बिकाउँछ भन्नु खोज्नु भएको तपाईँले सबै बिकाउँछ होइन तपाईँको घर जग्गा तपाईँको थाहा नपाएको राति नै अर्का नम्बरमा पास हुन्छ बुझ्नु भएन यहाँ तपाईँको सरकारी जग्गाहरू खोजौँ न काठमाडौँमा मात्रै तपाईँ 2500 पनि भन्दा बढी जग्गा प्रसाईले मसँग चाहिँ यिनीहरूको सबैको नवारणको चाहिँ के हुन्छ जन्मकुण्डली मसँग छ म एक एक गरेर निकाल्छु भन्नु हुन्थ्यो तर उहाँले चाहिँ निकाल्न सफल हुनु भएन। होइन होइन कुनै पनि कुराको साइत हुन्छ हेर्नुहोस् साइत हुन्छ हामीले मङ्सिर 7 गते भनेको चाहिँ तपाईँको जनआन्दोलनको 7-12 गते समझदारी भएको दिन भएकोले हामीले 7 गते राखेको हो। दुर्गाजीले अब कुन ढोकामा बसेर कुन झ्यालबाट छिरेर कहाँबाट कति पैसा खायो भने महाकालीको फाइल र तपाईँको कम्बोडिया पैसा राखेको फाइल तयारी अवस्थामा छ।